सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomi चीनमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट रेडमी फोन Redmi Note 7 र Redmi Note 7 को कुरा गर्नुभन्दा पहिला Redmi को बारेमा म केही कुरा गर्न चाहन्छु। Redmi अब एक छुट्टै स्वतन्त्र Xiaomi को सब ब्रान्डको रूपमा स्थापना भएको छ र अब यसका फोनहरू फोन बाइ Xiaomi भनेर मार्केटमा आउनेछन्। Xiaomi जहिले पनि भ्यालु फर मनीको लागि चिनिन्छ। Redmi सिरिज सस्तो मूल्यमा धेरै फीचर्स दिने Xiaomi को एउटा मुख्य सिरिज थियो। नेपालमा पनि Redmi का सबै सिरिजहरू आएकाले Redmi Note 7 पनि आउने धेरै सम्भावना रहेको छ। Redmi Note 7 एक मिड रेन्ज स्मार्टफोन हो, तर यसको स्पेसिफिकेसन र इन्टरनेसनल प्राइस एकदमै क्लियर रहेको छ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। डिजाइनको कुरा गर्दा फोन ड्युअल ग्लास डिजाइनको साथमा आउँदछ। यसमा अगाडि र पछाडि ग्लास रहेको छ भने यो ग्रेडियन्ट ब्याकको साथमा आउँदछ। 186 ग्रामको यो फोनमा 6.3 इन्चको 19.5:9 एस्पेक्ट रेसियोको फुल HD प्लस वाटर ड्रप सेप नच डिस्प्ले स्क्रिन रहेको छ, जुन कर्निङ गरिल्ला ग्लास 5 प्रोटेक्सनको साथमा आउँदछ भने यसको रिजोल्युसन 1080 पिक्सल बाइ 2340 पिक्सल रहेको छ। फोन क्वालकमको स्न्यापड्रागन 660 प्रोसेसरको साथमा आउँदछ। धेरैको अपेक्षा थियो कि यसमा स्न्यापड्रागन 670 वा 675 हुनेछ, तर जुन प्राइसमा यो फोन आएको छ त्यो आफैमा एउटा एकदमै धेरै राम्रो कुरा हो। र यसमा Adreno 512 GPU रहेको छ। यो फोनको मेन हाइलाइट भनेको नै यसको क्यामेरा हो, जुन ड्युअल सेटअप रियर क्यामेराको साथमा आउँदछ, जसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f1.8 रहेको छ भने सेकेन्डरी क्यामेरा 5 मेगापिक्सलको रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र यसमा 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। फोन फरक 3वटा भेरिएन्टमा लन्च भएको छ। यसको लोअर भेरिएन्ट 3GB र्याम 32GB इन्टरनल स्टोरेज रहेको छ भने अर्को 4GB र्याम 64GB र अर्को 6GB र्याम 64GB इन्टरनल स्टोरेज। र यसमा 256GB सम्मको माइक्रो SD कार्ड एक्सपेन्सन गर्न सकिन्छ। अपरेटिङ सिस्टमको कुरा गर्दा फोन MIUI 9 बेस्ड एन्ड्रोइड 8.1 ओरियो अपरेटिङ सिस्टमको साथमा आउँदछ। र फोनमा 4000 mAh को युज ब्याट्री दिएको छ भने यसले क्विक चार्ज 4.0 सपोर्ट गर्दछ। फोनमा अफिसियल्ली कुनै आइपी सर्टिफिकेसन रहेको छैन, तर Xiaomiले भनेको छ कि यो केही हदसम्म वाटर एन्ड डस्ट रेसिस्टेन्स हुनेछ। सेन्सरको कुरा गर्दा फोनमा जाइरोस्कोप, एक्सिलोमिटर, डिस्टेन्स सेन्सर, इलेक्ट्रोनिक्स कम्पास, फिङ्गरप्रिन्ट सेन्सर, एम्बिएन्ट लाइट सेन्सर, भाइब्रेसन मोटर र इन्फ्रारेड सेन्सर गरी सबै प्रकारका सेन्सरहरू रहेका छन्। रेडमीले यो वर्ष सुरुमै बजारमा राम्रोतिर हानेको छ। कम्पिटिसन धेरै आइछ। यस्तोमा Xiaomiले टक्कर दिन अरू ब्रान्डहरू जस्तै रियलमी, एसुस पनि आफ्ना स्मार्टफोनहरू बजारमा ल्याइरहेका छन्। प्राइसिङको कुरा गर्दा Xiaomi सधैँ एग्रेसिभ रहँदै आएको छ। Redmi Note 7 पनि 3GB र्याम 32GB भेरिएन्टलाई 999 युआन झन्डै 16500 नेपाली रुपियाँमा आउँछ। त्यसैगरी 4GB र्याम 64GB भेरिएन्टलाई 1199 युआन झन्डै 20000 को आसपास हुन आउँछ भने 6GB र्याम 64GB भेरिएन्टलाई 1399 युआन झन्डै 23000 रुपियाँ जति हुन आउँछ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा उपलब्ध हुन्छ। यो प्राइसिङ हेर्दा त Xiaomiले Redmi Note 7 एक बेस्ट कम्प्लिट प्याकेजको रूपमा दिएको छ। यसमा के छैन? डिजाइन छ, USB टाइप C छ, 3.5mm को हेडफोन ज्याक छ, राम्रो क्यामेरा छ, युनिक डिजाइन छ, युज ब्याट्री छ, गुड प्रोसेसर छ, आदि आदि आदि। भिडियो हेरिदिनुभएकोमा धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनुभएकोमा धन्यवाद।